आज हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेका छौं यो याकुम लिम्बुहरुको आध्यात्मिक आस्थाको धरोहर युमा धर्म भन्ने डाक्टर चैतन्य सुब्बा जो युमा साम्यो महासभाका केन्द्रीय प्रमुख विशिष्ट सल्लाहकार पनि हुनुहुन्छ उहाँद्वारा लिखित र हाम्रो सहप्राध्यापक पूर्व कुमार मेन्याङको ज्यूद्वारा प्रकाशन सहयोग प्राप्त रहेको यो पुस्तिका महत्त्वपूर्ण पुस्तिका को विमोचन समारोहका अध्यक्ष तथा युवा साम्य महासभा नेपालका केन्द्रीय उपाध्यक्ष हर्म सुब्बा इजमज्यू आज यस अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम जो दुई खालका कार्यक्रमहरू हुन गइरहेका छन् एउटा पुस्तिकाको विमोचन जो युमा धर्म सम्बन्धी महत्त्वपूर्ण अनुसन्धानात्मक पुस्तिका जो छ यसको विमोचन साथै युमा धर्म र मुदुनमा आधारित लघु चलचित्र सवा मुहिमको जुन प्रिमियर भइरहेको छ यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रदेश प्रमुख र सिंगै याकुम लिम्बुहरूको गहना का रूपमा चिर परिचित हाम्रा हामी सबैको एउटा इन्स्पिरेसनका स्रोत प्राध्यापक डाक्टर गोविन्द सुब्बा ज्यू त्यसै गरी हामीलाई सबै एउटा असल मार्गमा हिँड्न युमा धर्म र दर्शन का बारेमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहनु भएको र यस कार्यक्रमलाई पनि महत्त्वपूर्ण सहयोग प्रदान गर्नु भएका सहप्राध्यापक ध्रुव मेन्याङ्गोज्यू जो विशिष्ट अतिथिको रूपमा रहनु भएको छ त्यसै गरेर युवा साम्य महासभा नेपालका केन्द्रीय सल्लाहकार तथा एक याकुम लिम्बुहरूकै उदाहरणीय व्यक्तित्व डाक्टर रामनारायण खम्दङ्वाज्यू त्यसरी नै युवा साम्य महासभा नेपालका सांस्कृतिक फाँटका विभागका संयोजक र महत्त्वपूर्ण रूपमा सांस्कृतिक चेतनालाई एउटा हामी याकुम लिम्बुहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने साङ्गीतिक फाँटबाट पनि महत्त्वपूर्ण योगदान दिएर आइरहनु भएका मेरा अत्यन्त परम मित्र हाम्रो खगेन्द्र यक्षज्यू त्यसरी नै केन्द्रीय सल्लाहकार तथा एउटा
यस संस्थालाई आवश्यक मार्गनिर्देशन गर्दै आइरहनु भएका कानूनी सल्लाहकार नवनियम बज्यू त्यसैले नै डाइसमा रहनु भएका हाम्रो सुनसरी जिल्ला अध्यक्ष नेत्र साउदेन ज्यू लगायत यहाँ तुतुगेन तुम्याङ जति यहाँ उपस्थित हुनु भएको छ सम्पूर्ण अतिथि ज्यूहरू नै हुनुहुन्छ क्यारे तुतुगेन तुम्याङ यहाँलागेन सुहाङ सुहाङमा नाबिगेन थाङ बेन सिसागेन बेन्सिन लगायत केरेको लेपमान भुक्ताके आशेवार हो र स्वागत पनि भन्न चाहन्छु यहाँहरूलाई यस कार्यक्रममा उपस्थित हुनु भएकोमा आफ्नो व्यस्तताका बावजुद यो कार्यक्रममा सही रहनु भएकोमा यहाँहरूलाई म लुङ्गेन आशीर्वाद भन्न चाहन्छु र स्वागत पनि भन्न चाहन्छु स्वागत अब त्यसै गरेर मैले धेरै व्यक्तित्वहरूको नाम मैले यहाँ छुटाएको छु यहाँहरू आफ्नो आस्था विश्वास संस्कृति भाषा र हाम्रो परम्परालाई अत्यन्त माया गरेर जति पनि हामी यहाँ भेला भएका छौँ चाहे त्यो सङ्ख्यात्मक रूपमा थोरै होला तर यो क्वालिटीको रूपमा एउटा यो गुणात्मक रूपमा अत्यन्त उच्च रहेको मैले महसुस गरेको छु र हामीले यहाँ जति उपस्थित भएका छौँ हामीले पक्कै पनि मलाई लाग्छ हाम्रो भाषा हाम्रो आस्था हाम्रो विश्वास हाम्रो परम्परा हाम्रो चालचलन संस्कृति हाम्रो पिता पुर्खाहरूले हामीलाई मार्गनिर्देश गर्दै ल्याउनु भएको जति पनि हामीले मान्दै आएको मुन्दुनमा आधारित कुराहरू र यहाँ फेदाङ्बा साम्बा यबा लगायत युमा साम लगायत जति पनि हामी यहाँ उपस्थित भएका छौँ उहाँहरूको मार्गनिर्देशनले नै हाम्रो यो हाम्रो आइडेन्टिटी भनौँ हाम्रो पहिचान भनौँ त्यो सम्भव भएको छ र त्यसकारण हामीले हाम्रो पुर्खाहरूलाई सतत नमन गर्न पर्दछ र म उहाँहरूको जुन योगदान हो त्यसलाई स्मरण पनि यहाँ गर्न चाहन्छु अब म धेरै यो स्वागत मन्तव्यमा कुरा गर्न चाहन्न किन भन्दाखेरि हाम्रो यो कार्यक्रम अत्यन्त चुस्त र छोटो रूपमा रहने यहाँ अल्प अगाडि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको हुनाले यसलाई छिटो छरितो रूपमा अगाडि बढाउने कार्यक्रम रहेको छ तर पनि आजको यो कार्यक्रमको सन्दर्भमा यसको बारेमा म छोटो केही शब्दहरू मात्रै एउटा उपस्थापनको रूपमा प्रस्तुत गर्न चाहन्छु लगायत यहाँ उपस्थित महानुभावहरू हामीलाई थाहा छ हामी विभिन्न इतिहासको कालखण्डमा हामीले विभिन्न किसिमले हामीलाई राज्यद्वारा अथवा अन्य सम्प्रदाय र समुदायद्वारा हामीलाई विभिन्न किसिमले दिने र किनारीकृत गर्दै ल्याएको इतिहास साक्षी छ हामीले जति पनि हाम्रो यो सुसुलिले अहिले मान्दै आएको जति पनि हाम्रो नावाचरितदेखि लिएर शर्मा कुमाङ कोटमा मुन्दुनदेखि लिएर हामी भेक्षाती कोटमा मुन्दुन हुँदै हाम्रा विभिन्न संस्कार संस्कृतिहरू परम्पराहरू ती कुराहरू हाम्रा अमूल्य नीतिका रूपमा विकसित हुँदै आए यी कुराहरू हामीले निरन्तर रूपमा हाम्रा थाहा
हरु बाटा हमरा पुरखा हरु बाटा हमीले एक बाटा अर्को पुस्तामा पुस्तान्तरण हुँदै त्यसलाई सिक्दै जान्दै सबलीकरण गर्दै अनि एउटा हाम्रो याथुङ समाजले मानेको समुदायले मानेको संस्कृतिको रूपमा मुन्धुमको रूपमा हामीले यसलाई अगाडि बढाउँदै आए यो बढाउँदै आउने क्रममा हाम्रा विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न चेतनाका कुराहरू अगाडि बढ्दै आए र तिनै चेतना ज्ञान मीमांसाका कुराहरू त्यहाँ थपिँदै आए र यी कुराहरू एकै साथमा भएका होइन यसको लामो इतिहास एउटा अत्यन्त लामो कालखण्ड यसले पार गरेर आएको छ इतिहासमा र यसैद्वारा पालित भनौँ यसैद्वारा हामीले प्रचलनमा ल्याएका कुराहरू नै एउटा मुन्धुमको रूपमा विकसित भएर हाम्रो एउटा संस्कार संस्कृति परम्परालाई मान्ने र हाम्रो एउटा अनुसरण गर्ने एउटा आस्थाको केन्द्रको रूपमा विकास भएको कुरा यहाँ हामी सबैलाई ज्ञान छँदैछ जानकारी छँदैछ त्यसले गर्दाखेरि अब यस्ता क्राइसिसहरूबाट यस्ता समस्याहरूबाट जुझ्दै लड्दै हामी जसरी आयौँ हाम्रो अस्तित्वमा विभिन्न कालखण्डमा विभिन्न समुदाय विभिन्न शासन राज्य शासनद्वारा पनि हामीलाई किनारीकृत गरियो बहिष्कृत गर्ने अवस्था आयो र हामी हाम्रो आफ्नो पहिचान गुमाउन पुग्यौँ तब पनि केही हदसम्म हाम्रो यो ओरल ट्रेडिसन भन्छ हामीले मौखिक रूपमा हाम्रो मुन्धुम हाम्रो संस्कार संस्कृतिका कुराहरूले गर्दाखेरि हाम्रो रीतिथिति चालचलन हामीले केही हदसम्म बचायौँ यसैलाई अहिले आएर हामीले यो युमा साम्योग भन्ने जुन संस्था यो 2000 विधिवत रूपमा यसलाई पहिल्यैदेखि हजारौँ वर्ष अगाडिदेखि हामीले मान्दै आएका थियौँ हामीले अनुसरण गर्दै आएका थियौँ हामीले बुझ्दै आएका थियौँ र तर तथापि यसलाई संस्थागत रूपमा भने 2074 साल माघ 22 गते एउटा यो आधिकारिक रूपमा नेपाल सरकारमा दर्ता भएर हामीले यो संस्थालाई अगाडि बढायौँ यो बढाउने क्रममा सम्पूर्ण याथुङ्गाहरूको सम्पूर्ण लिम्बूहरूको याथुङ लिम्बूहरूको यसमा ठुलो हात रहेको छ योगदान रहेको छ र यो संस्था कसैले अमुक व्यक्तिले खोल्यो भन्ने होइन संस्था यो आफैमा हजारौँ वर्ष पुरानो हो यसलाई एउटा विधिवत रूपमा एउटा आधिकारिक रूपमा संस्थागत गर्ने काम मात्रै यो 2074 सालको माघ 22 गतेको यो दर्ता प्रक्रियाले ल्याएको हो तर यो आफैमा यो अनादिकालदेखि चलेर आएको कुरा हो त्यसैले यसको यो संस्था भनेको हाम्रा जति पनि हामी याथुङ लिम्बूहरूले विभिन्न यो कालखण्डमा भनौँ ढुङ्गे युग हुँदै कृषि युग हुँदै आएको विकसित अहिलेको जुन जनजीविकाका कुराहरू छन् हाम्रो जीवनशैली छ हामीले सोच्ने हाम्रो शैली छ यी सबै कुरालाई यो चेतलाई नै एउटा दर्शनको रूपमा अगाडि बढाउन खोजिएको यो पुस्तकबाट सायद त्यो कुरा स्पष्ट हुन जान्छ आज त्यो पुस्तक हामी विमोचन भइरहेको छ हाम्रो प्रमुख अतिथिज्यूको बाहुलीबाट यो महत्त्वपूर्ण पुस्तिकाको विमोचन हुन गइरहेको छ र यसबाट हामीले के कुरा थाहा पाउँछौँ भन्ने कुरा त अझै हामीले यसलाई अध्ययन गरेर यसबाट हामीले धेरै कुराहरू पक्कै पनि प्राप्त गर्न सक्नेछौँ यो चाँडै अब विमोचन भइराखेको छ
युवा सामयोग महासभाका विभिन्न गतिविधिहरु मध्ये यो एउटा आजको जुन कार्यक्रम हो यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको कुरा यहाँहरुलाई म हृदयबाट जानकारी गराउन चाहन्छु र त्यति भन्दै पुन यहाँ जति पनि उपस्थित रहनु भएको छ Tutu tumnya ngaruh ramu baik bersaya nagen suham suham ngaruh nali yang mensin dari lera sisa mensin dari lera sebagai ya ramu baik bersaya sempurna begitu lagi ya das mau pasti ramu baik a jadi bagi hati di ramu hati di lagi sempurna lagi ma puna hadir suara kami ma tidak masanju Amro pustak yakun limuru ko adyatmik adhyako darbar yuma dharma bhanne pustak Dr. Chaitanya Sundarle likhnu bhayeko cha yo pustak hami lokarpan gardai chhau aaja vimochan gardai chhau ra yo pustak nishchay nai tapai hamilai thaha cha rashtriya janganaranko purvartama aayeko cha yuma dharma sandarbhama dherai anyataharu aayeka chhan धेरै कुराहरु आएका छन् हाम्रा विपक्षमा कुरा अगाडि बढाउने साथीहरुले विभिन्न भ्रमहरु चलिरहेका छन् त्यो भ्रमहरुलाई चिर्नको लागि यो पुस्तक काफी हुनेछ हामी यसलाई अध्ययन गर्नेछौं यसमा भएको चाहिँ मुख्य कुराहरु हामी हाम्रो समुदायमा जानेछौं र हाम्रो पुस्तक त्यतिखेर विमोचन भइरहेको छ हाम्रो प्रमुख अतिथिज्यूले विमोचन गरिसक्नु भएको सहयोगी भएको रूपमा आफूलाई परिचय गरिसक्नु भएको छ उहाँ युगाम तुम्बाम्फेज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु युगाम तुम्बाम्फे यी अभियन्ताहरू जसको अनुहारले युवा सामयोग यहाँसम्म आएको छ जसको उपस्थितिले यहाँसम्म आएको छ र हामी ढिलो नगरिकन नगरिकन अब मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछौ र मन्तव्यको लागि आजका यो कार्यक्रमका विशेष अतिथि सबध्यापक धुरो कुमार मियाङको ज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु दर्शक भाइ यस पुस्तक विमोचन कार्यक्रमका अतिथि प्रमुख अतिथि प्रारा गोविन्द तुम्बाम्फेज्यू एवं देशवासी लब्ध प्रतिष्ठित व्यक्तिहरु अनि दर्शक दीर्घामा श्रोता दीर्घामा बस्नुहुने सबै दाजुभाइ दिदीहरु हार्दिक अभिवादन यो युवा सामयिकको बारेमा बोल्नुभन्दा अगाडि पहिला यहाँ विश्व यातुङ मुन्दुम समाज भन्ने थियो त्यो विश्व यातुङ मुन्दुम समाजमा ल तपाईँ अध्यक्ष भएर बसिदिनु पर्यो भन्ने खालको प्रस्ताव आयो र त्यसको मूल मकसद चाहिँ हाम्रो युवा सामा फेदङमा हरूको संरक्षण संरक्षण सम्बन्ध यसको निम्ति तपाईँ बस्दिनु पर्यो भन्ने खालको कुरा आएको थिएँ मलाई त्यसप्रति मोह जागेर आयो वास्तवमा लोकप्रमुख हुन लागेको जब सामा फेदङमा हरूले हामीलाई हामीले संरक्षण गर्नुपर्छ हामीले नगरे कसले गर्छ भन्ने हेतुले म भएको थिएँ मलाई लाग्छ त्यसकै रूपान्तरण यो र अहिले विधिवत रूपमा युवा सामयिक भएको छ र एउटा कुरो भन्नै पर्छ आफ्नो आमा प्रिय नै हुन्छ आफ्नो बाबा प्रिय नै हुन्छ भनिन्छ पलाकृत भएकी भएकी आमाबाट जन्मिएको जो बलात्कार गर्ने बाबु पनि बाबु नै हुन्छ त्यो अपराध गर्ने बाउलाई त बाउ भनिन्छ भने यो
हाम्रो जुन मौलिक धर्म छ संस्कृति छ भाषा छ लिपि छ त्यो त हामीले नभने कसले मान्छ हामीले नभने पक्कै पनि अरूले मान्ने वाला छैन त्यसले गर्दाखेरि हामीले मान्नु पर्छ भन्ने मान्यता अनुसार हामी लागि परेका छौँ अब यहाँ प्रश्न उठ्छ हामी यहाँ छौँ चाहिँ करिब करिब कसैले भन्दैन यहाँ लिम्बू भन्छन् र हामीले लिम्बू भएर चिनिनुपर्छ भन्ने खालको कुरो हुन्छ त्यो खालको कुरो आइरहेको छ तर मैले त याकुम्पा गाउँघरमा याकुम्बा याकुम्बा यही सुनेको छु अनि मेरो आमालाई मैले त्यस बेला सोधेको थिएँ आमा मेरो म सानै थिएँ हाम्रो धर्म के हो भन्दाखेरि मेरो आमाले एकदम तपाईँलाई नराम्रो भनेको हाम्रो धर्म युवा धर्म हो भन्नुभएको थियो अब त्यो अब त्यस बिचमा अब युवा धर्मको बारेमा कहीँ चर्चा भएन कुराकानी भएन त्यसको चर्चा परिचर्चा भएन र पछि आएर यो विषय सलाम युवा साम्यले यसलाई वस्तुगत रूपमा उठान गरेको छ हामीलाई जीवन्तता दिने काम गरेको छ र म त के भन्छु भने यहाँ भनिन्छ कि यथु भन्दाखेरि युवा साम्यो भन्दाखेरि कसैले बुझ्दैन त्यसले गर्दाखेरि हामीले चाहिँ लिम्बु लेख्नुपर्छ या राजधर्म लेख्नुपर्छ या एबिसी के लेख्नुपर्छ भन्नुपर्छ भन्ने खालको कुराहरू यहाँ यत्र तत्र आइरहेको छ तर हामीले अनवरत रूपमा यस कुरोमा लाग्यौँ भने हामीले चाहेको कुरो प्राप्त हुन्छ राज्यले हामीमाथि थुपरेको जुन जुन हामीलाई मेट्ने जुन कार्य गरेको छ त्यो पक्कै पनि त्यसलाई हामी समाधान गर्न सक्दैछौँ भन्ने मलाई लाग्दछ हामीले सुनिरहेका छौँ पेकिङ बेजिङ भएको छ बर्मा म्यानमार भएको छ बम्बई मुम्बई भएको छ र कुनै जमानामा माउन्ट मेकेन्ली अलास्का पहाडको नाम त्यहाँको आदिवासीले त्यसलाई चाहिँ माउन्ट मेदाली भनिरहेका थिए तर त्यहाँको शासकले त्यो पर्वतको नाम त्यहाँको राष्ट्रपतिको नाममा माउन्ट मेकेन्लीको नाममा राखियो पछि बाराको मामाले आएर त्यहाँका आदिवासी जनजातिसँग क्षमा मागेर त्यो माउन्ट मेकेन्लीको नाम फेरि माउन्ट मेदानी राखे मेरो बुझाइमा त हामी जे छौँ त्यो कुरोलाई राज्यले स्वीकार्नुपर्छ हामीले कुनै जमानामा गल्ती गरेका रहेछौँ तिमीहरू सत्य रहेछौ तिमीहरू याथुन रहेछौ हामीले तिमीहरूलाई जब यो त्यत्तिकै लिम्बू भनेका रहेछौँ तिमीहरूको धर्म चाहिँ अब युवा धर्म रहेछ भनेर राज्यले भन्नुपर्ने पो हो कि भन्ने मलाई चाहिँ लाग्दछ किनभने त्यो त प्र्याक्टिसमा देखिएको छ नि त किनभने मैले अघि भनिसकेँ माउन्ट मेकेन्लीलाई चाहिँ माउन्ट मेदानी बनाए र माफमा बनायो होइन तिमीहरूको जुन माउन्ट मेकेन्ली चाहिँ जुन राखिएको थियो जबरजस्त त्यो चाहिँ माउन्ट मेदानी तिमीहरूको माग हो तिमीहरू किनकि यहाँ स्थानीयवासी हो र तिमीहरूको माग अनुसार यो पर्वतको नाम हुन्छ भनेर बाराको मामाले क्षमा माग्यो त्यस्तो दिन पनि आउँछ तर हामी आफ्नो अभियानमा अनवरत रूपमा लाग्नुपर्छ हामी हच्क्यौँ भने हामी चाहिँ अलिकति धडपड गऱ्यौँ भने फेरि पनि हामी सत्यबाट हामी छुट्दछौँ
यो मन्दमको बारेमा भाषाको बारेमा हाम्रो संस्कृतिको बारेमा म अलिक अनभिज्ञ हुँदाहुँदै कुरा मैले भने म मौलिकता छोड्दिन र यो मौलिकताको निम्ति मबाट जे सहयोग हुन्छ त्यो सहयोग म गर्छु र गरेको पनि छु यो यो युवा साम्यो महासभा नेपालको निम्ति मैले पटक पटक गरेको छु भन्दा पनि गरेको गर्दै हुन्छौ भनेको भए राम्रो हुन्थ्यो होइन म मैले गरेको छु अब कहिले काहीँ हाम्रो गोविन्द सरको कुरो याद आउँछ क्या पाँचवटा रमाइलो पनि गरौँ न ऊ त्यो फुल पारी जाँदै थियौँ दाजुभाइ हौ दाजु मैले त इङ्ग्लिसको चाहिँ विद्वानहरूमा पाँचजना मध्येमा म पनि हुँ भनेर समूहमा भन्ने भनेर उसले भन्यो मलाई भन्नुभयो उहाँले अब यसो भन्नु र भनेको अनि अरूले भन्दैन त दाजु के हो मैले आफूले भन्नु परेन उहाँले भन्नु थियो मैले उहाँलाई विद्वान हुनुहुन्छ जस्तो लागेन अनि उहाँको भाइले के भन्यो भने उहाँ पनि डक्टर मोहन तोमा ऊ चाहिँ फेरि बिस्तारो बोल्छ क्या एउटा केही जान्दैन सबै कुरो जान्दछु भन्छ जो केही जान्दैन सबै कुरो जान्दछु भन्छ त्यो मान्छे फल्ला हो उहाँको नाम म लिँदैन एउटा चाहिँ म केही जान्दिनँ मैले केही बुझेको छैन म अनभिज्ञ छु भन्छ त्यो धेरै धेरै जान्दछ त्यो चाहिँ डक्टर गोविन्द सुब्बा हो भन्थे अरे माथि सेन्ट्रल क्याम्पसमा है त्यस पछाडि चाहिँ वास्तवमा डक्टर गोविन्द कुमा के अरे गोविन्द तुम्हान चाहिँ जान्ने हो भन्ने कुरो मैले त्यहाँ चाहिँ महसुस गरेँ त्यसले गर्दाखेरि पूर्वाञ्चल उहाँ विद्वानै हुनुपर्छ भन्ने मैले महसुस गरेँ र उहाँ यहाँ आउनुभएको उहाँले यस बारेमा अब बोलिदिनुहुन्छ भन्ने मलाई लागेको छ पक्कै पनि के भने उहाँले बोलिदिएको कुराहरू त्यो सन्देश बोलाउनुहुन्छ अलिकति बोल्दाखेरि मलाई त अब यहाँको हाम्रो भक्तहरू पुगेर आइसक्यो हाम्रो के अरे यो बाबा उहाँ मोरङको किया छु मोरङको सचिव अब चाहिँ युवा साम्यको लागि चाहिँ खटेको छ कुदिया छ कुदिया छ अहिले भक्तहरू पुगेर आयो झन्डै चाहिँ बाटोमा रोकेन होइन मान्छे यसरी लागि परेका छन् तपाईँहरू लागिपर्नु भएको छ उहाँ हाम्रो युवाको नाम के हो मैले जानिनँ उहाँहरू लागिपर्नु भएको छ सबै तपाईँहरू लागि राख्नुभएको छ किनभने तपाईँहरूलाई त्यसले पितृवनमा छोएको छ हामी भएर बाँच्नुपर्छ भन्ने तपाईँलाई लागेको छ र तपाईँहरू लागिरहनु भएको छ यसको लागि तपाईँहरूलाई बुढीबुढी धन्यवाद र मैले अब धेरै भनिनँ मैले त कथाको थुङ्गी धेरै गरेँ नि त अब विषयवस्तु विशेष अब थाहा नपाएपछि कथाको थुङ्गी गर्नु पऱ्यो नि तर पनि अन्तमा के भन्छु भने हाम्रो मौलिकता त्यो भाषिक होस् त्यो धार्मिक होस् त्यो हाम्रो सांस्कृतिक होस् या धार्मिक होस् यी यावत कुराहरूलाई हामीले आत्मसात गर्नैपर्छ त्यसलाई अक्षुण्य रूपमा त्यसलाई लगातार अगाडि बढाउनै पर्छ भन्ने मेरो चाहिँ अनुरोध छ यति भन्ने यो पुस्तक प्रकाशनको लागि साथीहरूले अनुरोध गर्नुभयो मैले दायित्व सम्झेँ म त्यस्तो कुरोलाई के ठान्छु भने यो मौका दिनुभयो उहाँले मलाई अवसर दिनुभयो यो अवसर दिनु भएकोमा उहाँहरूलाई म मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु यस्तो अवसरहरू फेरि पनि पाउने आशा म राख्दछु तर ठुलो भारी बोक्नु हो भने फेरि सक्दैन नि फुजुक्क पर्नु यति भन्दै मेरो
Bela kena pasport juga, kita juga bela. Yo,
limbu sang porni kamo yatung sak mandego mendele baik domba somo siapa kalai wah ini ikan kon ok domba somo siapa unuga ok domba somo siapa aku tau akore uang we kenale koila rai me satu toro tandi kenale te buke ba at ani rai me raja ani akore si mebatu ikan kenale nagori tei kunci wei mejugu keri akore ya rai me satu be megoktu ikan akore ya me satu ikan mejugu ama tuk maje mejugu wan men Aniyo tebo keba, poila prithibi naran saha le ko jamma ani laden diruan. Ekan jenjo kere peni Hindu dharma oabe ani meni ten dosai tiyahan kon jamma yo abe ani limbu abo ke meni. Limbu abo ke rope Allah limbu ya oiba Allah kon bahudal te rao che alisa. Bahudal di hang dekhi gathe mukhe Allah pahichan ba panin de pahichan ba pan de le ate ani tumyan dhruva subha le batu Allah the mukhe ba ho ami goi kon yakthung la jen kon tam bum ho ekel le chudu le kon sing se ba kon jen jo kere yakha kon hanun kan tam bum ekel kira dharma chukma le ani meje di bum ba Ketna sa mesakto, ekan kira dharma angboke, ekan allo tokon yatung jumlung leba ken ning naturoa, ekan guni teba tuba Allah ani ja ani somo kumingo limbu limbu sa mung pasang paninang limbu sa mung ekan ani samyo ing teta kira sa mung pa Uncen, 40 sal, 40 sal oba tajengi oda somo ba keo wa. Eken ko alo cei teo aba alo dui tari sudar badi etai stiti badi me batu peliane. Etai stiti badi ba poye jewe ba keo wa ma bungge ba pam. Etai stiti badi buse men hau ani poye chan jo boke ken poye chan nin kain tung bung ke wapan cai sudar bati boke allo kon nechilen wa allah gaje ke ba allah noya pahichan ba pan nin te ra cha ga ga allah 64 barsha agi wa bene ekhen allah ha noya noya tem ba le ha allah medaru sudar ba pan medaru Allah ठीकै हो अनि तुम्यां दुर्वसुपाले पात्र भएके अल्लाह पहिला माउथ से तुम आबा तुम बैं कांदे माउथ जे दुमा को होए पेकिंग आबा तुम बान बेजिंग आं गोखे एके एके लिंबु आबा तुम बान केरे या तुम आं को मिला अबे तांदे कौन राज्य ले आं जे चुके दे ठीकै हो मेबा तुम मिला मैंने Kenang bung bila Allah jeo os konle Allah ko timbe o konle jenjo tau tau kosu Allah tol tol bung ogi ogari be lo keni og domba yatumba pan yatumba samyo yatumba timbe lagi jei jo yang boke zubung Mungkin gaje jokere sari bani watae gago jen jokere ani tumean durba suba ike yang bima ge suba moname ane bo potu koile pota sotar pirusi koile jomi sotar pirusi gago e gomba me ba oke kimbe o nami ge u gono ta ham si ta jeng ta patu ba kembe atlom lo asan kose jen jeno अतिथि आसन्न आसीन प्रमुख अतिथि विशेष अतिथि र सम्पूर्ण अतिथिहरु र आमन्त्रित विविध क्षेत्रमा विशिष्टीकरण हासिल गर्नुहुने सुतुतुन्या यात्रा
Sisa kendala
Tagera ga ningwa humangi
수엔딩 소노 유마망에 북소랑소 세와망에 맹창딩 약미사여 사화갱 옛항사하여 Namlinge amma agateo, seudi thang sang agateo, kaudi